परमेश्वरले चाहिँ अब्राहमलाई बोलाउनु भयो किन बोलाउनु भयो भन्दाखेरि विश्वासको पिता हुनका लागि बोलाउनु भयो And one of his great grandsons, Joseph, ended up going to Egypt. अनि उहाँको एकदम राम्रो एकदम असल छोरा चाहिँ योसेफ उहाँ चाहिँ इजिप्ट मिस्रतिर चाहिँ जानु हुँदै थियो And then Joseph's children and ancestors, they ended up becoming slaves in Egypt. अनि तिनीहरू चाहिँ एकदमै मिस्रमा जाँदै थिए किनभने तिनीहरू चाहिँ अब मिस्रमा चाहिँ निर्वासनको लागि चाहिँ लगिँदै थिए And they began to cry out they were slaves for 400 years, and they began to cry out to God and say, send us a deliverer. अनि त्यसपछि तिनीहरू चाहिँ 400 वर्षको लागि चाहिँ निर्वासनमा अथवा दासत्वमा चाहिँ जान आँटेको थिए त्यसपछि उनीहरूले चाहिँ रोइ कराई गरेर परमेश्वरलाई चाहिँ पुकारा गरे अनि त्यसबाट परमेश्वरले चाहिँ छुटकारा दिएर लैजानु भएको घटना हामी देख्छौँ And we know God called Moses at the burning bush, and Moses went to Egypt to deliver the Israelites. अनि त्यसपछि इजरायलीहरूलाई चाहिँ अब जब मोसालाई चाहिँ परमेश्वरले जलिरहेको पोत्राबाट बोलाउनुहुन्छ अनि मोसाले त्यो बोलावट पाइसकेपछि चाहिँ इजरायलीहरूलाई चाहिँ त्यहाँ मिस्रबाट चाहिँ छुटकारा दिएर चाहिँ ल्याउनको निम्ति मोसा अगाडि जाँदछ He said, Pharaoh, let my people go. अनि उहाँले चाहिँ राजा फिरौनलाई भन्नुहुन्छ मेरो मानिसहरूलाई जान दिनुहोस् भनेर भन्नुहुन्छ And what happened is there was a lot of plagues that came upon the Pharaoh in Egypt, and finally the Pharaoh said he'll let the people go. अनि त्यो तपाईले चाहिँ त्यो जब मोसाले चाहिँ फिरौनलाई के भन्छ मेरो मानिसहरूलाई जान दिनु भनेर चाहिँ भन्छ अनि परमेश्वरले त्यहाँ कहिले झिंगाको महामारी कहिले भ्यागुताको महामारी कहिले भुसुनाको महामारी विभिन्न किसिमको महामारी पठाउँदै गर्दाखेरि पनि घरि जाऊ भन्नुहुन्छ तर फेरि त्यो महामारी सिद्धेपछि फिरौनले जान दिदैन So here we are, they're about to go on the journey to the promised land, and God encourages them with words that he's going to guide them. अनि परमेश्वरले चाहिँ यो जुन यात्रा चाहिँ सुरु गर्नु हुँदैछ त्यो यात्रा चाहिँ अब मिस्रबाट चाहिँ अब दासत्वबाट छुटाउनको निम्ति चाहिँ जसरी उहाँले चाहिँ यहाँ एउटा अगुवाई गर्ने अथवा नियन्त्रण गर्ने अथवा अगुवाई गर्ने कुराहरुमा चाहिँ यो वचनबाट चाहिँ आज हामी हेर्न गइरहेका छौं Okay, what we see here, if you could read Exodus 13:17 again. यहाँ हामी प्रस्थान 13 को 17 फेरि यहाँ हामी हेर्न गइरहेका छौं जब फिरौनले ती मानिसहरूलाई जान दिए तब फलिस्तीहरूको देशको बाटो नजिकै भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो ल्याउनु भएन किनकि परमेश्वरले भन्नुभयो यी मानिसहरू लडाई देखेर पछुतो गर्लान् र मिस्रमा नै फर्किजालान् So in this scripture he says that God began to guide them. He began to guide them. And also in verse 21 it says the same thing, that he will lead and guide them. अनि परमेश्वरले यो पदबाट चाहिँ उहाँलाई चाहिँ अगुवाई गर्नु हुँदैछ भन्ने कुरा चाहिँ यहाँ परमेश्वरको वचनले भन्छ र फेरि 21 मा आयो भने त्यही कुरा चाहिँ यहाँ हामी पाउँछौँ अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा चाहिँ बादलको खामो र राति चाहिँ आगोको खामोमा तिनीहरूको अघि हुनुहुन्थ्यो And when you look at these words also in verse 18 it says that he led the people. अनि जब हामी 18 मा चाहिँ जब आउँदछौं भने चाहिँ त्यहाँ परमेश्वरले के भन्नुहुन्छ भने उहाँले चाहिँ मानिसहरूलाई चाहिँ उहाँको मानिसहरूलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा देख्छौं And these words are saying not that he would be like a guide, a general guide, but also a specific guide. He would be able to say, okay, you're going to go to India, but also it also says that he will show you the detailed way, like take this road, and this road. अनि उहाँ परमेश्वरले चाहिँ एकदमै सामान्य गाइड जस्तो हैन अगुवाई गर्ने व्यक्ति जस्तो हैन तर उहाँले चाहिँ विशेष अगुवाई चाहिँ मानिसहरूलाई चाहिँ गर्नुहुन्छ जसरी चाहिँ हामी इन्डिया जान्छौं भने चाहिँ तिमी यो बाटो जानु त्यसपछि त्यो जानु त्यसपछि यहाँ जानु त्यसपछि त्यहाँ जानु त्यसपछि यसरी दायाँ घुम्नु बायाँ घुम्नु यो सबै विशेष चाहिँ उहाँले चाहिँ निर्देशन गर्नुहुन्छ इजरायलीहरूलाई Okay, so I want to share just 3 points about how God is our ever-present guide. अनि म तपाईलाई चाहिँ यो वचनबाट चाहिँ मुख्य 3 वटा बुदाबाट बताउन चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ हामीलाई सधैँ अगुवाई गर्ने अथवा सधैँ उपस्थित रहने परमेश्वर हुनुहुन्छ भन्ने विषयमा The first point is God knows the direction you need to go in. अनि परमेश्वरलाई थाहा छ कि तपाई जुन बाटोमा जानुपर्ने त्यो बाटो चाहिँ परमेश्वरलाई चाहिँ थाहा छ र उहाँले निर्देशन गर्नुहुन्छ Now it says that God did not lead him on the short path, but he took him on a longer path. अनि परमेश्वरले चाहिँ तपाईलाई चाहिँ एकदम छोटो बाटो चाहिँ लैजानु हुन्न तर तपाईलाई लामो बाटो लैजानु हुन्छ भनेर चाहिँ Have you ever been impatient and said, God, it seems like it's taking so long?
अनि तपाईँले चाहिँ एकदमै यहाँ मानिसहरू हेर्नु सक्नुहुन्छ एकदमै परमेश्वर एकदमै धेरै लामो भयो एकदमै गाह्रो भयो भनेर चाहिँ मानिसहरूले भन्न सक्ला। See, God knows the path that you need to go. अनि हेर्नुहोस् यहाँ परमेश्वरलाई चाहिँ थाहा छ तपाईँ कुन बाटो भएर जानुपर्ने हो भन्ने कुरा। See, God knew if He took them on the shorter path, they would have ran into the Philistines right away, and they would have been afraid, and they would have went back to Egypt. अनि फेरि त्यहाँ परमेश्वरलाई थाहा छ यदि छोटो बाटो भएर चाहिँ तिनीहरूलाई लग्यो भने चाहिँ नआत्तिनुहोस् है यो गाडी चलेको। अनि त्यसपछि उनीहरूको त्यो युद्ध देखेर फलिस्ती र फेरि यता इजरायलीहरूको युद्ध देखेर कतिजना चाहिँ अथवा त्यो फिरौनले पठाएको फलिस्ती र चाहिँ ती अरू मानिसहरूको युद्ध देखेर चाहिँ त्यहाँबाट फेरि उनीहरू इजरायलमा नै पछि फर्केर जालान् भन्ने परमेश्वरलाई थाहा थियो। He took them on a longer path towards the Red Sea. अनि परमेश्वरले चाहिँ उनीहरूलाई धेरै लामो बाटो लैजानु भयो, लाल समुद्रको बाटो हुँदै लैजानु भयो। And when they got to the Red Sea, what happened? The sea opened up. अनि त जब लाल समुद्रमा इजरायलीहरू पुगे तब त्यसपछि के बताछ? लाल समुद्र दुई भाग भएको छ। Sometimes God will take you on a longer path and you'll see a great miracle. त परमेश्वरले चाहिँ तपाईलाई एकदमै लामो लामो यात्रामा लैजानुहुन्छ किन भन्दाखेरि तपाईलाई चाहिँ परमेश्वरले अचम्मको कुरा देखाउनुहुन्छ। आमेन। Because God knows the direction He wants to take you. अनि परमेश्वरलाई थाहा छ कि तपाईँ कुन बाटोमा हिँड्नुपर्ने र तपाईलाई कुन बाटो आवश्यक छ भन्ने कुरा उहाँलाई। And He knows the best way to get there. अनि उहाँलाई चाहिँ थाहा छ कि त्यो बाटो चाहिँ असल हो तपाईको लागि भन्ने कुरा चाहिँ पहिले नै उहाँलाई थाहा छ। Okay, the second point is God is faithful to lead you. He's faithful. अनि परमेश्वर चाहिँ एकदमै तपाईलाई चाहिँ अगुवाई गर्न तपाईलाई चाहिँ हिँडाउनको निम्ति उहाँ विश्वास योग्य हुनुहुन्छ। Okay, could you read verse 19? ओके, म 19 पढ्न गइरहेको छु। मोसाले युसुफका अघि माफ गर्नु, मोसाले युसुफका अस्ति साथमा लगे किनकि तिनले इजरायलीहरूलाई यस कुरामा प्रतिज्ञा गर्न लागेका थिए परमेश्वरले अवश्य तिमीहरूको विचार गर्नुहुन्छ हुनेछ यसकारण तिमीहरूले मेरा अस्ति यहाँबाट लैजानु। Okay, see, when Joseph was dying, he told the people, he said, "Promise me that you will take my bones to the promised land." अनि युसुफले चाहिँ मानिसहरूलाई चाहिँ भन्दछ, युसुफले चाहिँ तिमी जब म मर्छु मेरो अस्ति अथवा मेरो अस्थिहरूलाई चाहिँ तिमीले चाहिँ त्यो प्रतिज्ञा गरेको देशमा चाहिँ मेरो अस्थिहरूलाई चाहिँ लैजानु भन्ने कुरा चाहिँ उसले मानिसहरूलाई प्रतिज्ञा गर्न लाउँछ। Because Joseph knew that God promised that we have a promise from God that He will take us to the promised land. अनि जोसेफलाई थाहा थियो, युसुफलाई चाहिँ थाहा थियो कि परमेश्वरले एकचोटि प्रतिज्ञा गर्नु भइसकेपछि त्यो पुरा गर्नु नै हुन्छ भनेर त्यसकारणले उसले चाहिँ एकदमै विश्वास योग्य साथ अथवा एकदम कन्फिडेन्स भएर चाहिँ भन्दैछन् इजरायलीहरूलाई मेरो अस्ति चाहिँ त्यहाँ प्रतिज्ञा गरेको देशमा पुर्याइदियो भनेर। So here it is, like over 300 years later, they're starting their journey to the promised land, and you see these men carrying this box. अनि तपाईले चाहिँ त्यहाँ इजरायलीहरू चाहिँ जब यहाँ 300 वर्षभरि चाहिँ उनीहरू दासत्वमा बसे अब फेरि उनीहरू चाहिँ त्यहाँ अब इजरायलको यात्रा अथवा प्रतिज्ञा गरेको देशमा जाँदाखेरि चाहिँ युसुफको चाहिँ त्यो अस्थिहरू चाहिँ बोकेर बक्सामा चाहिँ लैजाँदै गरे। And the children, they go, "Hey daddy, what's in that box?" अनि बच्चाले चाहिँ सोध्छ, ए बुवा त्यो बक्समा चाहिँ के छ हौ भनेर। That's the bones of Joseph. And Joseph knew, and he said that we have a covenant with God and He will take us to the promised land. अनि त्यसपछि आएर चाहिँ त्यहाँ बच्चालाई चाहिँ उसको मानिसहरूले भन्छ परमेश्वरले चाहिँ हामीलाई प्रतिज्ञाको भूमिमा लैजानु हुँदैछ अनि योसेफले हामीलाई भन्नुभएको थियो मेरो चाहिँ अस्थिलाई चाहिँ त्यो प्रतिज्ञा गरेको देशमा पुर्याइदिनु भनेर चाहिँ उहाँले भन्नुभएकोले यो बक्सामा उहाँको अस्थिहरू छ भनेर चाहिँ Yes, God cannot lie. परमेश्वरले कहिले पनि चाहिँ ठग्नु अथवा झुट बोल्नुहुन्न। His word is true. परमेश्वरको वचन चाहिँ एकदमै सत्य छ। He said, "I am your shepherd. अनि उहाँले भन्नुहुन्छ म तपाईको गोठालो भनेर भन्नुहुन्छ। I will lead you. म तपाईलाई चाहिँ अगुवाई गर्छु भनेर I भन्नुहुन्छ। will guide you." म तिमीलाई चाहिँ एकदमै नियन्त्रण गर्छु अथवा तिमीलाई चाहिँ म एकदम गाइड गर्छु भनेर चाहिँ भन्नुहुन्छ। I remember back in 2012, I wanted to go on a mission trip, but nothing was working out. अनि जब म 2012 को मिसन ट्रिपमा जाँदै थिएँ केही पनि कुराले चाहिँ काम गरिरहेको थिएन। I was at my seminary in the swimming pool, swimming. अनि म चाहिँ मेरो सेमिनारीमा चाहिँ त्यहाँ नुहाउने ठाउँ थियो पौडी खेल्ने ठाउँ म पौडी खेलिरहेको थिएँ। And there was a guy from India swimming next in the lane next to me. अनि मबाट चाहिँ अलिकति पर एकजना इन्डियाको भाइ थियो ऊ पनि त्यहाँ चाहिँ पौडी खेलिरहेको थियो। You might know him, Jay Thomas.
अनि तपाईलाई चाहिँ थाहा छ होला जे थोमस एकजना साउथ इन्डियन अङ्कल And what happened, I talked to him and he said that he's going on a mission trip to Nepal. अनि उहाँसँग कुरा गरेँ अनि उहाँले भन्नुभयो कुरा गर्दै क्रममा चाहिँ म पनि नेपालको निम्ति चाहिँ मिसन ट्रिपको लागि जाँदैछु भनेर I said, well, I think I would like to go to Nepal. अनि मैले भने म पनि जाँदैछु नेपाल भनेर चाहिँ उहाँलाई भने And what happened is I planned the trip and I bought my ticket to go to Nepal. अनि जब मैले म नेपाल जाने योजना बनाएँ नेपाल जानको निम्ति चाहिँ मैले टिकट खरिद गरेँ प्लेन टिकट And then Jay said everything's been canceled. अनि जे थोमसले भन्नुभयो सबै कुरा चाहिँ एकदमै क्यान्सल भयो भनेर So I had a trip to Nepal with nothing to do. अनि त्यसपछि त्यो नेपालको चाहिँ त्यो यात्राको निम्ति अब मैले केही पनि गर्न नपाउने भयो I भने said, God, what's happening? अनि मैले परमेश्वरलाई भने ए प्रभु के हुँदैछ भनेर 2 weeks after that, I met Pastor Dan. अनि 2 हप्तापछि चाहिँ मैले फेरि पास्टर दानलाई भेटेँ And he said, you can come to Kathmandu and work with Benjamin Suba at the Tapatali Valley. अनि उहाँले भन्नुभयो तपाईँ के भन्छ काठमाडौँ आएर चाहिँ थापाथली मण्डलीको निम्ति चाहिँ सेवा दिन सक्नुहुन्छ भनेर How did भन्नुभयो that happen? God is faithful. अनि कसरी यो भयो किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ आमेन God is faithful to lead you. अनि परमेश्वर चाहिँ तपाईलाई अगुवाई गर्नको निम्ति चाहिँ एकदमै विश्वासयोग्य हुनुहुन्छ And he's still leading me in my mission to Nepal. अनि परमेश्वरले चाहिँ अझै पनि मलाई चाहिँ उहाँले अगुवाई गर्नुहुँदैछ मेरो मिसन यात्राको निम्ति चाहिँ नेपालको लागि उहाँले अझै अगुवाई गरेर यहाँ ल्याउनु भएको छ Yes, God is faithful. परमेश्वर चाहिँ एकदम भरोसा र विश्वासयोग्य हुनुहुन्छ So what you want to do is I encourage you to write down God's things that he's done in your life so you can see, have a record of how God is faithful. अनि म तपाईलाई एउटा कुरा चाहिँ के आग्रह गर्दछु भने तपाईलाई चाहिँ परमेश्वरले तपाईको जीवनमा गर्नुभएको कामहरूलाई चाहिँ पन्नामा डायरीहरुमा लेख्नुहोस् ताकि तपाईले चाहिँ देख्न सक्नुहुन्छ कति धेरै कामहरु चाहिँ तपाईको जीवनमा परमेश्वरले विश्वासयोग्य भएर गर्नुभएको रहेछ भन्ने कुरा तपाईले थाहा पाउनुहुनेछ Write down those scriptures that God has given you in your prayer time and you know that he's answered those scriptures. अनि परमेश्वरको वचन चाहिँ तपाईले त्यो पनि तपाईले नोट गर्नुहोस् लेख्नुहोस् ताकि त्यो वचनले चाहिँ साँच्चै नै त्यो प्रार्थनाको उत्तर दिनु भएको हो भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु हुनेछ Okay, the third point is God will never leave you. अनि तेस्रो र अन्तिम बुदा भनेको चाहिँ परमेश्वरले चाहिँ तपाईलाई कहिले पनि छोड्नु हुने छैन त्याग्नु हुन्छ He is your ever present. He's always present. अनि Guide. Ever present God. उहाँ चाहिँ सदैव एकदम उपस्थित रहने परमेश्वर हुनुहुन्छ र तपाईलाई चाहिँ एकदमै अगुवाई गर्ने परमेश्वर हुनुहुन्छ Could you read 21 and 22? अनि 21 र 22 पनि कसैले पढ्दिनु होला 17 को माफ गर्ने 13 को अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति पढौं प्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि जानुहुन्थ्यो दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि जान कहिल्यै छोडेनन् Even though sometimes you may not feel like it, God is always going before you. अनि तपाईले चाहिँ कहिलेकाहीँ यो महसुस नगर्न सक्नुहुन्छ कि परमेश्वरले चाहिँ हो ओहो मेरो जीवनमा चाहिँ परमेश्वरले कामै गर्नु भएको छैन अगुवाई नै गर्नु भएको छैन भन्ने कुरा महसुस गर्न सक्नुहुन्छ होला Yes, the Lord is our shepherd. अनि परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ Yes, he goes before us. अनि उहाँ चाहिँ हामी भन्दा चाहिँ अघि हामीलाई अगुवाई गर्न जानुहुनेछ And he's present with us all the time. अनि उहाँको उपस्थिति चाहिँ सधैँभरि रहिरहन्छ It says during the day he was like a pillar of a cloud. अनि परमेश्वरले चाहिँ दिउँसो चाहिँ एकदमै बादलको खामो किनभने घामले त फेरि इजरायलहरुलाई पोलेर मारिहाल्थ्यो मरुभूमिमा हैन बादलको खामो भएर चाहिँ शीतल दिएर चाहिँ परमेश्वरले लैजानु हुँदैन God knew that during the day it could get hot, but the cloud could give him a shade. अनि हो परमेश्वरलाई थाहा थियो दिउँसोको घामले चाहिँ उनीहरूलाई चाहिँ तातो एकदमै मरुभूमिमा पोल्थ्यो भनेर त्यसकारणले परमेश्वरले उनीहरूलाई बचाउनको निम्ति चाहिँ बादलको खामो भएर चाहिँ त्यहाँ बादलहरु लगाइदिनु भयो ताकि घाम सेकियोस् भनेर At night time he was with them as a pillar of fire. अनि एकदम रातिको समयमा चाहिँ अब हैन अँध्यारो हुन्छ अनि आगोको खामो भएर चाहिँ बाटो देखाउनको निम्ति उहाँले अगुवाई गर्नुहुन्छ He knew if they were traveling at night they would need light. अनि परमेश्वरलाई थाहा छ कि राति यात्रा गर्नको निम्ति अँध्यारो हुन्छ
सकिँदैन भनेर त्यसकारणले चाहिँ उज्यालो चाहिन्छ भनेर उहाँले त्यो खामो ल्याउनु Yes, भयो। your word is a lamp unto my feet, a light unto my path. अनि हामीले भजन सङ्ग्रह 119 को चाहिँ 103 मा हेर्छौँ हैन, तपाईको वचन मेरो गोडाको निम्ति ज्योति र मेरो बाटोको निम्ति उज्यालो भन्ने He कुरा। also knew it in the desert, sometimes it could get kind of cool in the desert. So the fire would keep them warm. अनि तपाईलाई थाहा छ हैन, मरुभूमिमा चाहिँ एकदम तातो न तातो हुन्छ, बालुवा तातिसकेपछि, तर परमेश्वरले चाहिँ त्यो ठाउँमा पनि चाहिँ एकदमै शीतल भएर चाहिँ इजरायलीहरूलाई जानुभयो। So when you think of a pillar, what do you think of? जब तपाईले चाहिँ एउटा खाम्बोको बारेमा, पिल्लरको बारेमा सोच्नुहुन्छ, के विचार गर्नुहुन्छ? Like a pillar on a big building is, what is it like? अनि तपाईको चाहिँ एकदमै ठुलो ठुलो भवनको निम्ति चाहिँ यो खाम्बोहरू छेउछेउमा लगाइन्छ, त्यो चाहिँ केको लागि लगाइन्छ? Can you move a pillar? Can you just go up and move a pillar? अनि तपाईले चाहिँ के त्यो गएर चाहिँ त्यो पिल्लरहरूलाई चाहिँ हल्लाउन सक्नुहुन्छ? No. सक्नुहुन्न। China. सक्नुहुन्न। No. A pillar is always there. अनि पिल्लर चाहिँ त्यहाँ सधैँ रहिरहन्छ। God will always be there for you. You can't move him. He is always there. अनि परमेश्वर पनि तपाई जहाँ हुनुहुन्छ त्यहाँ केही कुराले पनि नहल्लाएको तपाईलाई चाहिँ परमेश्वरले चाहिँ बनाउनु हुँदैछ। Yes. उहाँ त्यही चाहना गर्नुहुन्छ तपाईको विश्वासलाई चाहिँ। Yes, in Matthew it says that I'm always with, it says, and I'm surely with you to the very end of age. This Matthew 28:19 and 20. मत्ती 28 को 19 र 20 मा चाहिँ हामी यहाँ हेर्न सक्छौं, येशूले दिनुभएको अन्तिम र महान आज्ञामा हामी हेर्न सक्छौं कि उहाँले चाहिँ भन्नुभएको छ, म तिमीलाई चाहिँ कहिले पनि छोड्ने छैन, युगको अन्तसम्म तिमीहरूको साथमा हुनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। यसकारण सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिऊ, जे मैले तिमीहरूलाई आज्ञा गरे तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ। हेर म सब दिन जगतको अन्तसम्म तिमीहरूको साथमा छँदैछु। Yes, so he said, I will be with you always. अनि उहाँले भन्नुहुनेछ, यो अन्तिममा चाहिँ भन्नुहुन्छ हैन, म जगतको अर्थात् संसारको अन्तसम्म तिमीहरूको साथमा छँदै नै छु। Yes, so he knows what direction he wants to take you. अनि उहाँलाई थाहा छ कुन बाटो तपाईलाई लैजानु पर्ने भन्ने कुरा चाहिँ पूर्ण रूपमा उहाँलाई थाहा छ। He's faithful to lead you. अनि उहाँ चाहिँ तपाईलाई चाहिँ अगुवाई गर्न विश्वास योग्य हुनुहुन्छ। And God is your ever present. He'll never leave you. अनि उहाँ चाहिँ सधैँ उपस्थित रहने परमेश्वर हुनुहुन्छ, उहाँले कहिले पनि तपाईलाई चाहिँ छोड्नुहुन्न, त्याग्नुहुने छैन। We all know the 23rd Psalm. It says, the Lord is my shepherd. अनि हामी सबैलाई थाहा छ भजन सङ्ग्रह 23 परमेश्वर चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने कुरा। You know, but the Bible says in Isaiah that we all like sheep went astray. अनि यशाया 53 को 6 ले भन्छ हामी चाहिँ एउटा हराएको भेडा जस्तै हो। But the Lord has caused the iniquity of us all to fall on him. अनि तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो हराएको स्थानबाट चाहिँ उहाँले हामीलाई बोलाउनुहुन्छ, उहाँले चाहिँ हाम्रो आफ्नो नाम चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ जान्नुहुन्छ र उहाँले चाहिँ आफ्नो अगुवाई चाहिँ हामीलाई दिनुहुन्छ। And as my brother Ashish shared, he is a good shepherd, and the good shepherd lays down his life for the sheep. अनि अघि हाम्रो आशिष भाइले आराधनाको समयमा भन्नुहुँदैछ उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ भनेर यूहन्नाको पुस्तकबाट चाहिँ उहाँले 14 पदमा चाहिँ भन्नुहुँदै थियो। Yes, Jesus will lead us as a shepherd, but the greatest thing he did for us is he laid down his life for us. अनि उहाँ चाहिँ हो हाम्रो निम्ति असल गोठालो हो, हामीलाई चाहिँ एकदमै असल तरिकाले नियन्त्रण गर्न सक्नुहुन्छ, तर मुख्य कुरा चाहिँ भनेको उहाँले हाम्रो निम्ति चाहिँ आफूलाई चाहिँ बलिदान दिनुभयो। Yes, and because of that we follow him. We follow Christ because he died on the cross, he rose from the dead, and now he is the good shepherd that will lead and guide us. अनि साँच्चै नै हामी यो असल गोठालोको प्रमाण चाहिँ के देख्छौँ भने उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, उहाँ क्रुसमा मरेर हाम्रो निम्ति रगत बगाउनु भयो, फेरि मृत्युबाट बौडी उठ्नुभयो, अब चाहिँ उहाँ चाहिँ साँचो गोठालो हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रमाण यहाँबाट हामी भेट्न सक्दछौँ। I want to ask you if you could bear with me a little bit. I wanted to practice my Nepali, and I want to share with you the good news of Jesus Christ. अनि म तपाईलाई चाहिँ के अभ्यास मैसँग गर्न लाउँछु, म पनि नेपालीमा चाहिँ सुसमाचार सुनाउन सिक्दै छु ताकि तपाई पनि मसँग अभ्यास गर्नुहोस् भनेर। So this will be a little practice for me, so bear with me. अनि यो चाहिँ मेरो निम्ति अलिकति अभ्यास हुनेछ तपाईहरुलाई यो फोटोबाट देखाउँदै गर्दा। All right.
Dahini tira champilo baticha. अनि दाहिनेतिर चाहिँ एकदमै चम्किलो बत्ती छ भनेर चाहिँ भन्नुहुन्छ Yo batile pramasur lai janaucha. अनि यो बत्तीले चाहिँ परमेश्वरलाई चाहिँ देखाउँछ हो Pramasur srishtikarta hunahuncha. परमेश्वर सृष्टिकर्ता हेर्नुहोस् नेपालीमा सुसमाचार गजब Pramasur pavitra hunahuncha. परमेश्वर चाहिँ एकदमै यो उज्यालोले पवित्र हुनुहुन्छ भन्ने कुरा देखाउँदछ Pramasur mayalu hunahuncha. परमेश्वर चाहिँ एकदमै माया गर्ने परमेश्वर हुनुहुन्छ Pramasur le hamilai uhako mahimako nipti srishti garnu bhayo. अनि परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति सृष्टि बनाउनु भएको आई विल नट टेल मोर यु विल टेल Uhako pavitra pama prakash panako lavi. Okay. All right. Pramasur le no pramasur ko biruda hami sabai le pap goreka cha. परमेश्वरको विरुद्ध Pramasur pavitra hunahuncha. Pramasur le papi haruko nae garnahuncha. Nae. परमेश्वर चाहिँ पापीहरूको न्याय गर्नुहुन्छ Alright. Alright. Pramasur le esu lai dartima patao nubayo. परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ धरतीमा पठाउनु भयो Pramasur le pavitra jivan bitao nubayo. God lives No, oh, this is it. Esu le pavitra jivan bitao nubayo. Jesus lives in holy life in all over his life Yes, yes. Yesu hamro. See, just say. Yesu hamro papko lagi krusma mordubayo. Jesus died for our sin in cross All right. Tin leunko marita sair lai chiham ma rake. उहाँले तिनीहरूले चाहिँ उहाँको शरीरलाई चाहिँ चिहानमा मृत शरीरलाई चिहानमा राखे Tin din pachi pramasur le Yesu lai marita awasta bata utawanubayo. 3 दिनपछि चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ मृत अवस्थाबाट बलि उठाउनु भयो Yesu lai judo baiko dekne pants soye manastie. येशूलाई जिउँदो भएको देख्ने मानिसहरू चाहिँ 500 थिए Alright. Now, Yesu hamilai pramasur sama uriyo ne pool hunahunsa. येशू हामीलाई चाहिँ हामीलाई थाहा छैन पुल विधि हामीले हेरेको छ परमेश्वरसँग पुर्याउने चाहिँ एउटा साँगु अथवा पुल हुनुहुन्छ Yesu hamro mutinata hunahunsa. येशू हाम्रो मुक्ति त्यहाँ तल नरकको आगो छ तर यहाँ उज्यालो हामी परमेश्वरतिर हात समातेर हामीलाई तान्नु हुँदैछ Okay. Afno papata borgera Yesu lai afno mutidata ra prabhu moni viswas garnuhos. आफ्नो पापबाट फर्केर प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन चाहिँ विश्वास गर्नुहोस् Okay, well, we are all thankful for the good shepherd and the good shepherd who laid down his life for us. अनि हामी चाहिँ सबै धन्यवादी हुनुपर्छ परमेश्वर चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ जो चाहिँ हाम्रो निम्ति चाहिँ मर्नुभयो Rose from the dead, अनि मृत्युबाट बौरी उठ्नु भयो and he is your good shepherd. अनि उहाँले चाहिँ एउटा असल गोठालो हुनुहुन्छ I encourage you from the message today to look to Jesus as your shepherd. अनि म तपाईलाई चाहिँ एउटा के उत्साह दिन चाहन्छु भने चाहिँ तपाईको जीवनको गोठालो चाहिँ येशू ख्रीष्टलाई बनाउनुहोस् र उहाँलाई हेर्नुहोस् He knows where he wants to take you. He knows. अनि कहाँ तपाईलाई लैजानु पर्ने उहाँलाई एकदमै राम्रोसँग थाहा छ He is faithful. उहाँ चाहिँ एकदमै विश्वासयोग्य हुनुहुन्छ And he will never leave you or never forsake you. अनि उहाँले चाहिँ तपाईलाई कहिल्यै बिर्सिनु हुने छैन न त कहिले नै तपाईलाई त्याग्नु हुनेछ Thank you. Can I just close with the word of prayer? हुन्छ हामी प्रार्थनाबाट चाहिँ हामीलाई अन्त गर्नेछौँ Thank you, Lord. Let's just bow our